जेन्जी प्रोटेस्टमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति समर्पित यो जुठो भन्ने कविता छ। मनपर्छ भने यहाँहरूले सेयर गरिदिनु होला र मन पर्दैन भने त अप्सन छँदैछ स्क्रोल गर्ने, स्किप गर्ने। जुठो। चिसो बढ्न थालेको छ, बाहिर शीत परिरहेछ। आमा, अर्को ब्ल्याङ्केट खाप्नुपर्छ। तिहार आउँदैछ, सयपत्री कोदो बारीमा फुलिरहेछ। तर मखमली राजधानीमा गोली लागेर ढलिसकेको छ। हेलो एआई, परदेशीलाई सुनाइदिनु यसपालिको तिहार जुठो परेको छ। बिहानी पख माकुराको जालोमा शीतको दाना अल्झी बस्छ। पूर्वबाट घाम उदाउँछ अनि शहीदका सपनाहरू मोती दाना झै ढल्किन्छ। घुम्दैछ पृथ्वी, बन्दैछ नेपाल, डाँडाको पिपललाई जिस्काई बस्ने हावाले यही गीत गुनगुनाइरहन्छ। हेलो सुप्रिम अमेरिका, तिम्रो महामानव इलोन मस्क जस्तै हामीसँग पनि एउटा आम मानव, सरल मानव, तर सुन्दर मानव महावीर पो हुन्छ। दिउँसो वात्तै गर्मी चढ्छ, आँपको छारीमा बसेर हेर्छु सारा खेतबारी सिरोबारी भएको छ। तर चारैतिर फैलिएको जंगलले चिसो हावा बेला बेला फाली बस्छ। घुर्यानमा फलिरहेको अम्बा लोखर्केले चिथोरी बस्छ। एक्कासी पारी एकहोरो जोरशङ्ख बज्छ। सायद कसैको घाट यात्रा सुरु भएको हुनुपर्छ। बा, हामीलाई चाहिँ किन माटोमा काट्छन्? मेरो बाल मनोदशालाई बल्ल जवाफ मिलेको छ। हाम्रो पुस्तौं पुस्ता माटोमा मिलेपछि पितृ र पुर्खाको आशीर्वाद स्वरूप यही माटोमा माटोको छोरा हर्क साम्पाङ जन्मेको छ। हेलो सिरोबारी, हेलो बन्जर भूमि, चिन्ता नगर, अब पौरखको ईश्वर हर्क साम्पाङ यही माटोमा जन्मिसकेको छ। शीतल तापेर कहाँ पुग्छ, अब काममा लाग्नुपर्छ। समय पनि त फेरि परोपकारमा लागेकी आशिका तमाङ जस्तै हतार हतार दौडिरहन्छ। ओहो, घाम पो ढल्किसकेछ गैरी डाँडामा, अबको कुरा छोप्नुपर्छ। सामाजिक सञ्जालभरि स्यालहरूको बिगबिगी छ। उता गुन्डुमा झन् रेबिस फैलिसकेको छ। हेलो डाक्टर, रेबिस लागेको स्यालको आयु कति दिन पो हुन्छ? औँसीको रात अँध्यारो छ। बा, औँसीको रातमा ताराहरू कता लुक्छन्? मेरो बाल जिज्ञासाले बल्ल जवाफ पाएको छ। औँसीमा लुकेका ताराहरू त सुदूर विकट बस्तीहरूमा खस्ता रहेछन्। हेर त, रातमा गाउँ धपक्क बलेको। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दिन जस्तै सङ्घर्षमा बितोस्, रात आनन्दले बिताउनुपर्छ। ढुक्क हुनुहोस्, आनन्दले निदाउनुहोस्, आनन्दले रमाउनुहोस्। अब हाम्रो देशमा औँसीको रात चिर्न कुलमान घिसिङ तारा बनेर उदाइसकेको छ। रिमाइन्डर, हेलो एआई, परदेशीलाई फेरि पनि सुनाउनु। देश छोराछोरीको शोकमा डुबेको छ। यसपालिको तिहार जुठो परेको छ।